नेपाल एक कृषि प्रधान देश हो। यहाँका करिब 80% जनता कृषि पेशामा नै निर्भर छन्। तैपनि कृषि क्षेत्रमा आधुनिक एवं विकसित कृषि प्रणाली लागू गर्न नसक्नु र आधुनिकतासँगै बढेको परनिर्भरता एवं शहरी भेगमा अनियन्त्रित आवास विकास जस्ता गतिविधिहरूले नेपाल कृषि प्रधान देश भए पनि यहाँका जनताहरू आत्मनिर्भर बन्न सकेका छैनन्। एकातिर खेतीयोग्य जमिनको उर्वरा शक्ति अनुसारको खाद्यान्न उत्पादन हुन सकिरहेको छैन भने अर्कोतर्फ खेतीयोग्य जमिनको पहिचान, संरक्षण र उपयोग गर्न सरकारी स्तरबाट कुनै पहल पनि भएको छैन। उत्पादनशील जमिनको संरक्षण अभावमा नेपाल नाम मात्रको कृषि प्रधान देश बन्न पुगेको छ। माटोको अम्लीयपन मापन गर्ने र त्यसको न्यूनीकरण गर्न आवश्यक पर्ने कृषि चुन सहज रूपमा उपलब्ध हुन सकेको छैन। यदि उपलब्ध भइहाले पनि पहुँचवाला बाहेक अन्य कृषकसम्म नै पुग्दैन। फलस्वरूप कृषि क्षेत्रमा वैज्ञानिक खेती प्रणालीको अभाव कायमै रहेको छ। त्यसैले कृषि प्रधान देश नेपाल कृषिमा निर्भर रहन सकेको छैन। कृषिमा निर्भर बन्न नसकेपछि वैदेशिक रोजगारको खोजीमा नेपाली युवा विदेशिने क्रम पनि बढेको छ। त्यति मात्र होइन, पछिल्लो समयमा घरजग्गा कारोबारले खेतीयोग्य जमिन कंक्रिट र घडेरीमा परिणत भएका छन्। सरकारको स्पष्ट नीति बन्न नसक्दा खेतीयोग्य जमिन बस्तीका रूपमा विकास भएको छ। तर त्यसबाट निकट भविष्यमा खाद्यान्नमा पर्न सक्ने सङ्कटतर्फ कसैको ध्यान गएको छैन। खेतीयोग्य भूमिको खरिद बिक्री तथा प्लटिङ व्यवसायबाट पर्यटकीय सुन्दर नगरी पोखरा पनि अछुतो रहन सकेको छैन। बढ्दो प्लटिङ र घर निर्माणका कारण पोखरामा खेतीयोग्य जमिनको क्षेत्रफल घट्दै गएको छ। जग्गा व्यवसायीहरूले पछिल्लो पटक सञ्चालन गरेको प्लटिङमा करेसा बारीको अभाव झेल्नु परेको उपभोक्ताहरूको गुनासो बढ्दै गएको छ। हाउसिङ व्यवसायीहरूका अनुसार सामान्यतया घर घडेरीहरू 20 हात मोहडा र 40 हात पिछाडमा बन्ने गरेका छन्। यस्तो क्षेत्रफलमा घर निर्माण गर्दा करेसा बारीको अभाव देखिएको छ। हाउसिङ व्यवसायबाट खाद्यान्न उत्पादनमा कमी आएको कृषि विज्ञहरूको भनाइ छ। खेतीयोग्य जमिन तीव्र रूपमा गरिएका प्लटिङहरूमा केही घरहरू निर्माण गरिएका भए पनि अधिकांश स्थान खाली नै छन्, जसका कारण करेसा बारीको समस्या झेल्दै आएका पोखरेलीहरूले छतमा तरकारी खेतीको अवधारणा सुरु गरेका छन्। आफूले उपभोग गर्ने तरकारी छतमा उत्पादन गर्नु सामान्य जस्तै भए पनि व्यावसायिक रूपमा नै तरकारी खेती गरिएको भने खासै भेटिएको छैन। तर पोखराका एक दम्पतिले छतमा व्यावसायिक खेती गरेर मनग्गे आम्दानी गर्न सफल भएका छन् र सबैलाई यसबाट उदाहरण पेश गरेका छन्।
पोखरा उपमहानगरपालिका वार्ड नम्बर 4 गणेशटोल निवासी यो ढुङ्गाना परिवारमा 4 जना सदस्य रहेका छन्। ढुङ्गाना दम्पति नै सरकारी जागिरे हुन्। थानेश्वर ढुङ्गाना गण्डकी अञ्चल यातायात व्यवस्था कार्यालय पोखरामा सुब्बा पदमा कार्यरत छन्। यातायात व्यवस्था कार्यालयको सवारी दर्ता शाखामा दिनभर नै व्यस्त बन्ने गरेका थानेश्वर ढुङ्गाना बिदा र बिहान बेलुकीको समय निकालेर छतमा लगाइएको तरकारी खेतीमा जुट्दछन्। यस्तै उनकी श्रीमती सरस्वती ढुङ्गाना पनि कास्की जिल्लाको ल्वाङघलेल गाविस स्थित सरस्वती प्राथमिक विद्यालयमा दिनभर विद्यार्थीहरूलाई पढाएर बचेको समय छतकै तरकारीका लागि खर्चिन्छन्। घरधन्दा र छोराछोरीलाई स्कुल पढाउने काम सकेपछि उनी आफ्ना छोराछोरी जस्तै विद्यार्थीहरूलाई ज्ञानको ज्योति छर्न ल्वाङघलेल पुग्छिन्। बुबा आमाको छत तरकारी खेती मोहलाई साकार पार्न उनीहरूका तामाका मुना जस्ता छोराछोरीले पनि साथ दिँदै आएका छन्। ढुङ्गाना दम्पति स्नातक हुन्। प्राय नेपाली समाजमा पढे लेखेका मान्छेहरू कृषि कर्मतिर लागेको भेटिँदैन। त्यही माथि पनि सरकारी जागिरेलाई कार्यालय जान आउनसम्म पनि भ्याइ नभ्याइ हुने गरेको देखिन्छ। तर ढुङ्गाना दम्पतिलाई भने पढे लेखेको र स्थायी सरकारी जागिरे हुँदासम्म पनि कृषि कर्मतर्फको मोह कहिल्यै घटेको छैन। उनीहरू झनै कृषि कर्मतर्फ दत्तचित्त भएर लागिरहेका छन्। दिनौं ताजा तरकारी उपभोग गर्नुको मज्जा सँगै उनीहरूका लागि थप आम्दानीको स्रोत समेत बन्न पुगेको छ कौशी वा छत तरकारी खेती। अफिसको काम भ्याएर कौशी तरकारीका लागि चाहिने आवश्यक गोबर मल सङ्कलन गर्न उनी सडकमा निस्कन्छन्। त्यस क्रममा उनले सडकमा छाडा छाडिएका पशु चौपाएको आलो गोबर मल, असुराको पात, पाती, लहरे तरकारीका लागि चाहिने थाक्रा पनि सङ्कलन गर्दछन्। थानेश्वरले तरकारी बारीका लागि आवश्यक सामग्रीको जोरजाम गरिसक्दा उनकी श्रीमती सरस्वतीले पनि भान्साको काम सम्पन्न गरिसकेकी हुन्छन्। त्यसपछि दुवैजना तरकारी बारीमा श्रम गर्न सँगसँगै जुट्न थाल्छन्। तरकारी बारीमा भने उनीहरूको संलग्नता नियमित कहिल्यै पनि एकाङ्की हुँदैन। तरकारी बालीको गोडमेल, सिँचाइ, मलजलमा र हेरचाहमा ढुङ्गाना दम्पति अहोरात्र खटिएका हुन्छन्। त्यसैले त उनीहरूको मेहनत सबैका लागि उदाहरणीय बन्न सफल भएको छ। सुरुमा ढुङ्गाना दम्पतिले यसरी घरको छतमा तरकारी खेती प्रारम्भ गर्दा छिमेकीहरूलाई समेत विश्वास लागेको थिएन। तर जाँगर भए जमिन नभए पनि खेती गर्न सकिँदो रहेछ भन्ने दरिलो उदाहरण समेत पेश गर्न उनीहरूले सक्षम भएका छन्। जग्गा कम भएपछि आकाशमा नै खेती गरेको छत तरकारी खेतीका सञ्चालक थानेश्वर बताउँछन्। यो माथि तरकारी खेती जुन देखिरहेको छ भइरहेको छ र यहाँ तल यो च्याउ खेतीको लागि यो बनाइएको छ र एक सिजन च्याउ पनि उत्पादन मैले गरेँ र यो सफल छ। मैले अब आउँदो दिनमा फेरि अलिक व्यवस्थित तरिकाले च्याउ खेती गर्दैछु र यहाँ यसरी चाहिँ कम्तीमा 4 क्विन्टल च्याउहरू उत्पादन गर्न सकिन्छ यति ठाउँमा। छतमा तरकारी खेती सञ्चालन गर्दा मूर्ख सम्झने छिमेकीहरू अहिले घरमा अर्गानिक तरकारी किन्न आउँदा गर्वको महसुस हुन्छ ढुङ्गाना दम्पतिलाई। हामीले बाहिरबाट ल्याएको भन्दा योमा धेरै ताजा मिठो नि लाग्छ। किन्न पर्या छैन। यहाँ भएदेखिबाट हामीले बाहिर तरकारी किने छैन। औषधि राखेको विषादी तरकारी खान भन्दा घरमा
फोहोरहरू जम्मा गरेर कुहाएर मलहरू बनाएर घरमै बनाएको तरकारी खान राम्रो हुन्छ। प्राय हामीहरू अब कोठा भाडा लिएर पस्ने मान्छेहरू पोखरामा पस्नेहरूले बाहिरको बाट आएको तरकारी तराईतिर पाहाडको पनि विभिन्न ठाउँबाट यो अहिलेको रासायनिक मलहरू प्रयोग गरेको तरकारीभन्दा प्राङ्गारिक मलबाट घरमा उत्पादन गरेको तरकारी स्वादिष्ट हुने भएको हुनाले म प्राय जसो गरेर यहाँ पाएको लोकल तरकारी नै प्रयोग गर्छु। मानिसको चेतनामा विकास हुने कुरा हो, त्यो गरे हुन्छ भन्ने कुरामा यहाँ प्रष्ट भएको छ। एउटा घरको छतमा त्यत्रो मेहनतका साथ उत्पादन गरेर उहाँहरूले देखाइदिनु भयो, हामीले किनेर खाने मौका पाइयो, त्यही उहाँलाई धन्यवाद। जुन काम उत्पादनमूलक काममा म लागेको छु त्यसबाट मलाई मासिक 5-6 हजार त आम्दानी भएको छ एक्स्ट्रा, आफूले तरकारी खाएर बचेको तरकारी नै त्यति चाहिँ नि मैले भइरहेछ। र लागत खासमा आफ्नो परिश्रम हो, परिश्रम चाहिँ नि त्यो फुर्सद समय परिश्रम चाहिँ परेको छ। त्यो लागत पनि मेरो तरकारीमा अब विषादी प्रयोग गरेको छैन। अब चाहिँ अरू चाहिँ नि त्यस्तो कीटनाशक वस्तुहरू पनि मेरो प्रयोग गर्दिनँ। अब यहाँ अर्ग्यानिक खेती गरेको छु, तरकारी चाहिँ को लागि पाती असुरोहरू यहीँ प्रशस्त छ, यही प्रयोग गरेको छु। उनीहरूको छतमा विभिन्न मौसमी तथा बेमौसमी तरकारीहरू उत्पादन गर्दै आएका छन्। तरकारीसँग उनीहरूले वस्तु विनिमयको काम समेत गरेका छन्। तरकारीसँग दूध दही साटेको अनुभव पनि उनीहरूसँग छ। लानुहुन्छ, दुध लिएर आइन्छ, दुध खाइन्छ, हामीहरूले जाने गोबर सोबर दिन्छौँ। गाई के अरे अलिअलि गोबर हुन्छ, गोबर लानुहुन्छ। यस्तै छ हामीहरूलाई त्यो तरकारी छतमा नानी तरकारी देख्दा एकदम नौलो खुसी लाग्छ। आफ्नै श्रममा व्यस्त र मस्त बनेको ढुङ्गाना परिवारलाई जिल्ला कृषि कार्यालय कास्कीले खासै सहयोग नगरेको गुनासो छ। विद्यालय स्तरमा कृषि विषय पढेको आधारमा तरकारी खेती गरेको सरस्वतीको अनुभव छ। तरकारी छतमाथि कसरी सम्भव हुन्छ र भनेर पहिला मलाई सोधेको थिएँ, तर मैले सम्भव हुन्छ उदाहरण गरेर म देखाइदिन्छु भनेर भने आखिर नभन्दै सुरु गरियो। 1-1.5 वर्षको पिरियडमा चाहिँ यतिको गराइयो। जिल्ला कृषि कार्यालयका कृषि प्राविधिकहरूले आफ्नो छत तरकारी खेतीको निरीक्षण गरेको भए पनि खासै अपेक्षित सहयोग प्राप्त भएको छैन। उनीहरूले कौशी वा छत तरकारी खेतीमा कुनै जीवाणुले आक्रमण गरेमा घरेलु उपचार विधि अपनाउने गरेका छन्। हरियो गोबर, पानी र पातीको मुन्टाको घोल बनाएर तरकारी बालीमा छर्किएपछि कीटाणुहरू नाश हुने गरेको उनीहरूको भनाइ छ। त्यसमा पाती असुरो र वनमाछाको रसलाई यहाँ गोबरमा गाईको गोबर पिसाबमा मलेर त्यो मिक्सचर तयार गरिन्छ। त्यो मिक्सचरलाई यो अर्ग्यानिक तरकारी खेतीको लागि यो महत्त्व पाउँछ। अहिलेसम्म मैले प्रयोग गरिराखेको यही हो। त्यसले चाहिँ कीटनाशकलाई नियन्त्रण गर्छ। किरालाई नाश गर्नुभन्दा पनि विकसित गर्छ। यो किराको आक्रमण चाहिँ यसमा हुँदैन, किराहरू खान्छ। उता जिल्ला कृषि कार्यालयसँग छत तरकारी खेतीको कुनै अभिलेख छैन। पोखराका अधिकांश छतहरूमा गमलामा लगाइएको सामान्य तरकारी यदाकदा देखिन्छ। तर ढुङ्गाना दम्पतिले झैँ छतमा नै यसरी व्यावसायिक तरकारी खेती गरेको भेटिएको छैन। पोखरा उपत्यका नगरभित्र निर्माण गरिएका घरहरूमा कोही कसैले यसरी नै व्यावसायिक खेती गरेको जानकारी नरहेको जिल्ला कृषि कार्यालय कास्कीले बताएको छ। कौशीमा गरिएको व्यावसायिक तरकारी खेतीका लागि कोही कसैले सहयोग मागेको अभिलेख कार्यालयसँग छैन।
यदि कुनै कृषक सहयोगका लागि पुगेमा कार्यालयबाट हुन सक्ने सहयोग सजिलै उपलब्ध गराउने कार्यालयको भनाइ छ। ढुङ्गाना परिवारले छतमा उत्पादन गरेको सम्पूर्ण तरकारी अर्गानिक हो। अहिले पोखरामा बिस्तारै अर्गानिक तरकारीका उपभोक्ताहरू बढ्न थालेका छन्। बजारका चोकचोकमा राखिएका तरकारीका ठेलागाडी तथा रासायनिक मल प्रयोग गरी उत्पादन गरिएका तरकारीहरू फुटपाथमा नै बढी बिक्री हुने गरेका छन्। तर यस्ता रासायनिक मल प्रयोग गरिएका तरकारीहरूले मानवीय स्वास्थ्यमा पार्ने असरप्रति उपभोक्ताहरूले खासै चासो राखेको पाइँदैन। तरकारी खेतीमा प्रयोग गरिने कीटनाशक औषधि, तरकारी चाँडो र राम्रो फलाउन प्रयोग गरिने विभिन्न किसिमका भिटामिनहरूको प्रयोगले कृषकको तरकारी खेती फस्टाए पनि त्यस्ता तरकारीको प्रयोगले मानव स्वास्थ्यमा नकारात्मक असर पार्ने गरेको विज्ञहरू बताउँछन्। विषादी पनि विषादी यस्तो विषादी आएको छ कि नक्कली विषादी आइरहेछ। नक्कली विषादी कस्तो होला किसानमा अब के अरे जनमानसमा चाहिँ उपभोक्तामा चाहिँ कस्तो पर्यो भने विभिन्न किसिमका रोगहरू यति खतरनाक रोग लाग्छ त्यो लाग्छ। अब यतातिर प्राङ्गारिक खायो भने त्यो त हुँदै हुँदैन, राम्रो हुन्छ। एउटा चाहिँ नि क्लियाक्सिल भन्ने छ, अहिले आएर मेडको पनि आएको छ भन्ने एउटा विषादी छ, फङ्गिसाइड छ। त्यो फङ्गिसाइड हो, त्यो रोग हो। त्यो चाहिँ नि औषधि के त्यहाँ उसमा के लेखेको छ भने अब त्यो औषधि छरेको 30 दिनसम्म खानु हुँदैन, खानै हुँदैन, त्यसले असर पार्छ मानिसमा। तर किसानले के गर्छ, आज छर्छ, भोलि चाहिँ अब लानु पऱ्यो व्यापार, त्यो चाहिँ नि टिपेर लगेर चाहिँ नि बजारमा बिक्री गरिदिन्छ। अनि उता उपभोक्ताले खान्छ, उसले खाने के त, त्यसले गर्दाखेरि गम्भीर असर पर्छ। यस्तै क्यान्सरहरू हुने, प्यारालाइज हुने सबै यी कारण हो। त्यस कारण चाहिँ अहिलेका चाहिँ मेडिकल ल्यान्डमा बस्नेहरूले पनि अब अर्गानिक खेती जानुपर्छ भनेर विभिन्न चाहिँ मान्छे अब पोखरामा बसेकाहरूले विभिन्न फार्म गर्नलाई यता सेरोफेरोमा अर्घौँतिर बडरेतिर यतातिर चाहिँ यतातिर विभिन्न चाहिँ यो सेरोफेरोमा अलिकति नगरपालिका उतातिर चाहिँ ठुल्ठुलो चाहिँ फार्मिङ गर्ने सिस्टम गर्न खोजेछ। तर यसमा राज्यले चाहिँ पहल गर्नुपर्छ, सरकारले पनि पहल गर्नुपर्छ। तर अर्गानिक तरकारी मूल्यमा केही महँगो हुने भए पनि स्वास्थ्यका दृष्टिकोणले निकै फाइदाजनक र उपयुक्त हुन्छ। यसले मानवीय स्वास्थ्यका लागि आवश्यक तत्त्व र भिटामिन सजिलै उपलब्ध गराउँदछ। रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमताको पनि विकास हुन्छ। सस्तो मूल्यमा धेरै तरकारी किन्ने नेपालीहरूको बानीमा परिवर्तन हुनु अब जरुरी भइसकेको छ। सस्तो खोजेर रोग किन्नुभन्दा केही बढी शुल्क तिरेर भए पनि शरीरलाई स्वस्थ राख्नु बढी महत्त्वपूर्ण र बुद्धिमानी नै हुन्छ। कास्कीका विभिन्न ग्रामीण भेगमा उत्पादन हुने अर्गानिक तरकारीहरू स्वयं कृषकहरूले उपभोग गर्दै आएका छन्। तर कास्कीमा अर्गानिक तरकारीको माग बढ्दै गएको भए पनि यसको उत्पादन कति हुन्छ भन्ने कुनै लेखाजोखा छैन कृषि कार्यालयसँग। व्यक्तिगत सिधा सम्पर्कका आधारमा गाउँबाट सहरका घर घरमा अर्गानिक तरकारीको होम डेलिभरीको सुविधा हुने गरेको छ, जसका कारण पोखरामा अर्गानिक तरकारीका उपभोक्ता कति छन् भन्ने एकिन तथ्याङ्क पाउन मुस्किल रहेको छ। जिल्ला कृषि विकास कार्यालय कास्कीको एक तथ्याङ्क अनुसार कास्कीमा तरकारी तथा खाद्यान्नबाट वार्षिक 65 करोड आम्दानी हुने गरेको छ। मौसमी तथा बेमौसमी तरकारी खेतीबाट मात्र वार्षिक 24 करोड आम्दानी हुने गरेको जिल्ला कृषि विकास कार्यालय कास्कीले जनाएको छ। सरकारी पुरानो आँकडा अनुसार कास्कीमा 2003 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुँदै आएको छ। तर पोखरामा फस्टाउँदै गएको हाउजिङ व्यवसायले तरकारी उत्पादन हुने क्षेत्रफलमा कति ह्रास कट्टी भयो भन्ने बारे कृषि कार्यालयसँग कुनै तथ्याङ्क नै छैन। पोखरामा वार्षिक 10 मेट्रिक टन तरकारी उत्पादन हुने गरेको छ। उत्पादित तरकारीले 20% माग पूरा गर्ने गरेको भए पनि बाँकी 80% तरकारी तराई र देशका विभिन्न भागबाट पोखरा वितरण गरेको छ। कास्कीमा 179 हेक्टर क्षेत्रफलमा वर्षे तरकारी र 906 हेक्टर क्षेत्रफलमा हिउँदे तरकारी खेती हुँदै आएको छ।
ढुङ्गाना परिवारको अर्गानिक तरकारी खेतीका लागि आवश्यक प्राङ्गारिक मल घरबाट निस्कने फोहोर नै पर्याप्त भएको छ। उनीहरूले घरबाट निस्कने 80% फोहोर कुहाएर कम्पोस्ट मल निर्माण गर्ने गरेका छन्। छतमा नै प्लास्टिकको ट्याङ्कीमा त्यस्ता फोहोर सङ्कलन गरी कम्पोस्ट मल तयार गर्ने गरिएको छ। पोखरा उपत्यका क्षेत्रको फोहोर मैला व्यवस्थापन गर्न समेत ढुङ्गाना परिवारको कामले ठूलो सहयोग गरेको छ। पोखरा उपमहानगरपालिकाले नगर क्षेत्रमा सञ्चालन गरेको फोहोरलाई मोहरमा बदलौँ भन्ने अभियान अझै पनि जारी छ। तर नगरवासीहरूले पोखरा उपमहानगरपालिकाको यो अभियानलाई साकार बनाउन सक्षम देखिएका छैनन्। करोडौंको लगानीमा बनेको डम्पिङ साइटसम्म नगरका चोकचोकमा थुपारिएका फोहोर पुर्याउन दैनिक नगरपालिकाले दर्जनौं गाडीहरू परिचालन गर्ने गरेको छ। पोखरेली जनताले तिरेको कर फोहोर व्यवस्थापनका लागि करोडौं रुपैयाँ खर्च भइरहेको छ। तर ढुङ्गाना दम्पतिले झैं सबैले आफ्नो घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गरी मोहरमा परिणत गर्न सके पोखरा साँच्चै सुन्दर नगरी पोखरा बन्नेमा कुनै दुई मत छैन। उहाँकोमा गएको छतमा चाहिँ राम्रो खेती गरेको मैले पाएँ, मलाई बहुत खुसी लाग्यो। कम्तीमा पनि यसो हुँदाखेरि मैले 2-3वटा फाइदा महसुस गर्छु है। अब यो रूपमा कसरी भने, एउटा त थोरै जमिन भइरहेको ठाउँमा यसरी चाहिँ माथि रुफटपमा चाहिँ माने यदि खेती गर्न थाल्यौँ भने तल बस्न पनि भयो, त्यसैको छानामा अब खेती गर्न पनि पाइयो भनेपछि को एउटा चाहिँ अब थोरै भूमिलाई पनि उपयोग गर्न सकिन्छ, एउटा कुरो। दोस्रो कुरो के छ भन्नु भने आफैले त्यही माथिको तरकारी चाहिँ तल ल्यायो बनायोहरू त्यो चाहिँ जुन छिर्काछिर्की जुन चाहिँ निक्लिन्छन् कसिङ्गरहरू त्यसलाई फेरि चाहिँ एउटा चाहिँ माने कम्पोस्ट पनि भन्ने छ अहिले एउटा, त्यसैमा माथि लगेर राखिदियो भने त्यसैले एउटा कम्पोस्ट मल बन्ने र अब त्यो कम्पोस्ट मल त्यही तरकारीमा प्रयोग गरिदिएपछि के हुने भयो भन्दा हामीले अर्ग्यानिक तरकारी आफ्नै स्थानमा उत्पादन गरेर खाइने भयो, स्वास्थ्यको लागि फाइदा भयो। दोस्रो कुरो अनि तेस्रो कुरो के त नि भन्नुहुन्छ भने त्यो गार्बेज अथवा माने त्यो फोहोर यदि हामीले त्यसो नगरेको भए त प्लास्टिकसँग मिसाएर त्यससँग मिसाएर त्यो भनौँ केराका बोक्रा फलफुलका बोक्रा यस्ता सबै चिजलाई लड्दा हामीले बाहिर फाल्थ्यौँ। यो गरिदिने बित्तिकै के हुनु केटाकेटीलाई पनि चेतना हुनु पर्यो, नखाले यो त माथि लगेर कम्पोस्ट बिनमा हालो भनेर सिकाउने भनेपछि केटाकेटीमा एउटा चेतना पनि सँगसँगै जाने भयो। अब त्यस्तै गरेर चौथो कुरो पनि मैले के देख्छु भन्नुहुन्छ भने एउटा हरियालीबाट जुन वातावरणमा आउने स्वच्छता छ नि, स्वच्छ पवन पान भन्छ क्या, यो अक्सिजन जुन चाहिँ अनिवार्य रूपमा प्राणवायु पनि भन्दो रहेछ हो कि हो, त्यो प्राणवायुको आपूर्तिका लागि पनि हामीले अर्ग्यानिक रूपमा छतमा फलेका ती बिरुवाहरूले स्वच्छ अक्सिजन आपूर्ति गर्ने, जसले गर्दाखेरि हामीलाई वातावरण चाहिँ स्वच्छ राख्न र हामी व्यक्तिहरूलाई नै पनि स्वच्छ चाहिँ पवन अथवा स्वच्छ हावा चाहिँ दिनको लागि पनि सहयोग पुग्ने। त्यसले गर्दा मलाई त खाने सब्जीलाई धन्यवाद दिने मन लाग्छ र उहाँले गरेका यस्ता कार्यक्रमहरूलाई अरूले पनि सम्भाव्य ठाउँहरूमा चाहिँ रेप्लिकेसन गर्नुपर्छ, अरूले पनि अवलम्बन गर्नुपर्छ। फोहोर मैला व्यवस्थापन गर्न सके वातावरणमा स्वच्छता कायम हुन्छ। वातावरण स्वच्छ भए मात्र मानवीय स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। मानवीय स्वास्थ्यमा पर्ने सकारात्मक प्रभावले मान्छेको स्वास्थ्य, शिक्षा र चेतनाको स्तरमा आमूल परिवर्तन आउने कुरामा कुनै दुई मत छैन। तसर्थ पोखरा उपमहानगरपालिकाले ढुङ्गाना दम्पतिको कामलाई स्याबासी दिएर प्रोत्साहन गर्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ। अहिले फोहोरलाई मोहर भन्ने चलन पनि छ कि त्यो गार्बेजहरू जति चाहिँ जन्मिन्छ नि अर्ग्यानिक गार्बेजहरू जस्तै फलफुलको बोक्राहरू तरकारीका चाहिँ छिल्काहरू जुन चाहिँ निक्लिन्छन् ती चिजहरूलाई हामीले बाहिर फालिदियौँ, उहिएर चाहिँ सडेर चाहिँ चिप्लिएर मान्छे चाहिँ दुर्घटनामा पर्न सक्छ। तर त्यसैलाई हामीले कम्पोस्ट बिन भन्ने एउटा चाहिँ बनाउने र प्रयोगमा ल्याएको छ, त्यसमा चाहिँ राखिदियो भने त्यसले निश्चित अवधिमा सडाएर राम्रो कम्पोस्ट मल बनाउँछ। दोस्रो कुरो उता जाँदाखेरि एउटा प्लास्टिक भोरीको चिजमा चाहिँ त्यहाँ त जम्मा 3-4वटा प्लास्टिकका थैला बाहेक अरू त त्यो चाहिँ हामीले कम्पोस्ट मलमा प्रयोग गरिन्छ भनेपछि हाम्रो चाहिँ जुन सहरमा जुन फोहोर व्यवस्थापनको लागि बनाइएको ल्यान्डफिल साइट छ नि त्यसलाई पनि हामीले अघि बढाउन सकिने हो। त्यति मात्र होइन, करोडौं रकम खर्च गरेर उपमहानगरपालिकाले नगरवासीलाई फोहोर व्यवस्था